प्रतिस्पर्धी दलहरू कहिल्यै एकआपसमा मिल्दैनन् भन्ने आकलन गरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मात्र होइन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समेत सत्ता राजनीतिमा बार्गेनिङ गरेर राम्रै लाभ लिएका थिए। यद्यपि अहिले परिस्थिति फेरिएको छ। बदलिएको परिस्थितिमा साना दलहरू सत्ता राजनीतिबाट रिङ आउट मात्र भएका छैनन्। निर्वाचनमा ठुला दलहरू एक्ला एक्लै जाने मनस्थितिमा पुगेपछि कमजोर अवस्थामा ठुला दलको सामना गर्न समाजवादी मोर्चामा आबद्ध दलहरू एउटै निर्वाचन चिन्हमा चुनाव लड्नुपर्ने बहस समेत सुरु भएको छ। काङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट बाहिरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो पटक पार्टीका नेताहरूको कुरा सुनेका छन्। गत शुक्रबारदेखि मङ्गलबारसम्म पदाधिकारी बैठक राखेर नेताहरूको कुरा सुनेर दाहालले पार्टी सङ्गठन निर्माणमा जुट्ने निर्णय गरेका छन्। त्यसका लागि स्थायी कमिटी बैठक डाकिएको थियो। लगतै केन्द्रीय कमिटीको बैठक बसेर नेताहरूको कुरा सुन्ने दाहालको तयारी छ। पार्टी निर्माणमा जुट्दै आगामी निर्वाचनमा एक्लै लड्नुपर्ने माओवादीमा दबाव छ। यद्यपि सत्ता गुमेपछि दाहालले समाजवादी मोर्चा र कम्युनिस्ट एकताको पहल छाडेका छैनन्। सत्ता राजनीतिमा कमजोर उपस्थितिले काम नलाग्ने बुझेका दाहालले अन्य पार्टीसँग एकता र निर्वाचनमा गठबन्धन गरेरै जानुपर्ने मनस्थिति देखिएका छन्। आम मानिसको मत समेत जित्न नसकेको पार्टी एक्लै चुनावमा जाँदा कमजोर हुने उनको बुझाइ देखिन्छ। त्यसो त साना दल हुँदा समेत प्रधानमन्त्रीको आकाङ्क्षा राखेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल त छन् थप कमजोर बन्दै गएका छन्। नेकपा एमालेबाट छुट्टिनुको औचित्य त उनले पुष्टि गर्न सकेका छैनन् नै। काङ्ग्रेस माओवादीको साथ लागेर समेत राष्ट्रिय दल बन्न सकेका थिएनन्। अहिले सबैजसो पार्टीहरू जनमत परीक्षण गर्ने मनस्थितिमा पुग्दा उनको पार्टीको अवस्था के हुने भन्ने चिन्तामा नेपाल देखिन्छन्। त्यसैले अन्य दलले साथ नलिँदा र साना पार्टीहरूलाई कस्ने रणनीतिमा ठुला दलहरू देखिँदा समाजवादी मोर्चालाई सक्रिय बनाएरै भए पनि ती दलहरू सम्मिलित गठबन्धन मार्फत चुनाव लड्ने मनस्थिति हाल नेपाल लगायतका नेताहरूमा देखिन्छ। यद्यपि हाल तामझामका साथ घोषणा भएको समाजवादी मोर्चा सङ्कटको डिलमा पुगेको छ। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल तथा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा आबद्ध रहेका छन्। मोर्चा निर्माणसँगै अनेक आशंका, आलोचना र विरोध समेत देखिएका थिए। त्यसो त मोर्चा निर्माणलाई सकारात्मक रूपमा लिनेहरूको संख्या पनि स्वाभाविक रूपमा उल्लेख्य नै थियो। सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहित को नेपाली विशेषताको समाजवाद ल्याउन भन्दै बनेको समाजवादी मोर्चा अहिले भने विघटनको सङ्घारमा पुगिसकेको भए पनि त्यसमा आबद्ध दलहरूको शक्ति क्षीण हुँदा त्यसै मार्फत संलग्न दलहरू एउटै निर्वाचन चिन्ह मार्फत निर्वाचनमा जानेसम्मको छलफलले स्थान पाएको छ। यद्यपि विचार भन्दा पनि भागभन्डा मिल्नुपर्ने नेपाली राजनैतिक दलहरूमा निर्वाचन भागभन्डा र त्यसपछिको शक्तिको बाँडफाँडले सबैजसो दलहरू एकै ठाउँमा आउलान् भन्नेमा भने शङ्का छ।